Hello everyone. I welcome you all to this online career counseling session organized by Samagra Shiksha Education Department, Government of Sikkim. र यो सेसन सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम म तपाईहरुलाई यो जानकारी दिन चाहन्छु कि दिस सेसन अन करियर काउन्सिलिङ इट विल बी अ 1 hour सेसन जहाँ चाहिँ हामी 6 वटा भिडियोज इच अफ 10 minutes कभरिङ ऑल इम्पोर्टेन्ट एस्पेक्ट्स रिलेटेड टु करियर प्लानिङ तपाईहरुको स्कुलको व्हाट्सएप ग्रुपमा पोस्ट गर्नेछौँ. सो लेट अस स्टार्ट विथ अवर फर्स्ट भिडियो. सो आजको यो फर्स्ट ट्युटोरियलमा विल बी कभरिङ टु इम्पोर्टेन्ट कन्सेप्ट्स. द फर्स्ट वान इज इम्पोर्टेन्ट एस्पेक्ट्स अफ करियर प्लानिङ र दोस्रो चाहिँ विल अन्डरस्ट्यान्ड वाट इज द डिफरेन्स बिट्विन जब, करियर, अक्युपेसन एन्ड प्रोफेसन. तर यो दुईटा कन्सेप्ट्सलाई क्ल्यारिटीसँग बुझ्न अनि सेसनलाई अझै इन्ट्रेस्टिङ बनाउनका निम्ति लेट अस फर्स्ट वाच अ सर्ट एनिमेटेड भिडियो जसले तपाईहरुलाई करियर प्लानिङको इम्पोर्टेन्स के रहेछ लाइफमा त्यसको ब्रिफ समरी दिनेछ. आइम स्योर तपाईहरुलाई यो एनिमेटेड भिडियो एकदमै इन्ट्रेस्टिङ अनि क्रिएटिभ लाग्यो होला र तपाईहरुमध्ये धेरैजनाले यस भिडियोको सेन्ट्रल क्यारेक्टरलाई आफूसँग रिलेट पनि गर्न सक्नुभयो होला. तर यो भिडियोले हामीलाई के जानकारी दियो त्यसलाई बुझ्नका निम्ति लेट मी इन्ट्रोड्युस यु टु दीक्षा. दीक्षा इज अ ट्राभल इन्थुजियास्ट. दीक्षा तपाईहरु जस्तै क्लास 9 मा पढ्छिन् र दीक्षालाई नयाँ जग्गा घुम्नु र नयाँ चीजहरुबारे जान्नु एकदमै इच्छा लाग्छ र यही इच्छालाई पूरा गर्नका निम्ति दीक्षाले चाहिँ आफ्नो समर भेकेसन अनि विन्टर भेकेसनमा आफ्नै गाउँमा एज टुरिस्ट गाइड पार्ट टाइम जब गर्छिन् र दीक्षाले सोची पनि सकेको छ कि भविष्यमा गएर ऊ सिक्किममा टुरिज्म रिलेटेड फिल्डमै केही गर्नेछु भनेर. जसरी दीक्षाले यतिका कलिलो उमेरमै सोचिसकिन् कि भविष्यमा गएर म यो फिल्डमा काम गर्नेछु, त्यसरी नै तपाईहरु सबैले आइम स्योर कि एट सम पोइन्ट अफ टाइम इन लाइफ यो सोच्नुहुनेछ कि म पनि भविष्यमा गएर यो पेसालाई अपनाएर आफ्नो लाइफको पर्पसलाई मिट गर्नेछु. तर एउटा करेक्ट करियर पाथको जर्नी डिसाइड गर्न त्यति सजिलो हुँदैन. एउटा करेक्ट करियर चुज गर्नुभन्दा अगाडि तपाईहरु सबैलाई तपाई आफूसँगै परिचित हुनु एकदमै अनिवार्य छ. भन्नुको मतलब तपाईहरुले आफ्नो कमी कमजोरी र क्षमता बीच भिन्नता गर्नु सक्नुपर्छ. तपाईहरुमा के क्वालिटिजहरु छ, तपाईहरुमा के एडभान्टेज छ, तपाईहरुमा के ब्याड ह्याबिट्स छ, के डिसएडभान्टेज छ र कुनै त्यस्तो डिसएडभान्टेज छ भने त्यसलाई कसरी एडभान्टेजमा परिणत गर्नु यो तपाईहरुले जान्नुपर्छ. अल्सो आजभन्दा 10-15 साल अगाडि देयर वर भेरी फ्यू करियर अप्सन्स एभाइलेबल. तर अहिलेको समयमा
दे आर हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ दोज। सो कुन चाहिँ करियर अप्सन्सहरू एभाइलेबल छ त्यो जान्न इट इज भेरी भेरी इम्पोर्टेन्ट। र एकपल्ट जानिसकेपछि इट इज इक्वली च्यालेन्जिङ टु डिसाइड कि कुन चाहिँ करियर अप्सनले चाहिँ तपाईँको पर्सनालिटीलाई बेस्ट सुट गर्छ। सो यस्तो मोमेन्टमा मेकिङ अ करेक्ट डिसिजन इज भेरी भेरी इम्पोर्टेन्ट, किनभने तपाईँहरूको जुन चाहिँ यो डिसिजन मेकिङ प्रोसेसको जुन चाहिँ जर्नी छ त्यसमा ड्युरिङ दिस जर्नी युल कम अक्रस अ भेराइटी अफ क्रस रोड्स, कन्फ्युजन्स एन्ड डिलेमास। बट देन यो कन्फ्युजनहरूलाई कसरी क्लियर गर्ने त्यो तपाईँहरूमाथि नै छ। सो इट इज अप टु यु वेदर यु मेक अ करेक्ट डिसिजन अर अ रङ डिसिजन, किनकि एउटा एफिसियन्ट डिसिजनले मात्रै तपाईँहरूलाई पोजिटिभ रिजल्ट दिनेछ। र अब त्यो टाइममा चाहिँ तपाईँहरूले एउटा करेक्ट डिसिजन लियो कि रङ डिसिजन लियो यो जान्नका निम्ति चाहिँ त्यो लिएको डिसिजनलाई चाहिँ रिइभ्यालुएट गर्नु पनि करियर प्लानिङको प्रोसेसमा एकदमै इम्पोर्टेन्ट छ। नाउ द्याट वी हेभ अन्डरस्टुड वाट आर द भेरियस इम्पोर्टेन्ट एस्पेक्ट्स रिलेटेड टु करियर प्लानिङ, अब हामी हाम्रो ट्युटोरियलको नेक्स्ट कन्सेप्ट तरफ लागौँ। सो यो कन्सेप्टमा तपाईँहरूले you'll be understanding what are the differences between job, profession, occupation and career. So let us see job bhaneko ke ho. So a job is defined as a regular activity jasko through tapaharule paisa kamaunu huncha. If you are getting salary for an activity that you are doing, it's a job for you. A job can be part time pani hunu sakcha, full time pani hunu sakcha. Also जब को धेरै भेराइटिजहरू हुनसक्छ। फर इक्जाम्पल कुनै पनि जब इट क्यान बी अ डिमान्डिङ जब। डिमान्डिङ जब भन्नुको मतलब कुनै पनि कामको मार्केटमा एकदम डिमान्ड हाई छ भने इट्स अ डिमान्डिङ जब। अनि ज्यादातर एउटा डिमान्डिङ जबको सर्टन रिक्वायरमेन्ट हुन्छ। त्यो रिक्वायरमेन्ट के हो भन्दाखेरि चाहिँ दे हेभ दैट रिक्वायरमेन्ट अफ सर्टन बेसिक स्किल्स एन्ड ट्रेनिङ। सो यदि तपाईँकोमा त्यो बेसिक स्किल र ट्रेनिङ छैन भने यु क्यानट अप्लाई फर अ डिमान्डिङ जब। अन दि अदर ह्यान्ड अ जब क्यान बी एन्ट्री लेभल जब। अब एउटा एन्ट्री लेभल जबले चाहिँ अघि जस्तो मैले भनिहालेँ डिमान्डिङ जबमा सर्टन रिक्वायरमेन्ट हुन्छ स्किल्स र ट्रेनिङको, एन्ट्री लेभल जबमा चाहिँ त्यस्तो रिक्वायरमेन्ट हुँदैन। सो यदि तपाईँ एउटा बिगिनर हुनुहुन्छ भने चाहिँ यु क्यान अलवेज अप्लाई फर अ एन्ट्री लेभल जब। अ जब क्यान बी अ फुलफिलिङ जब। यदि तपाईँ कुनै काम गरेर एकदमै सेटिस्फाइड हुनुहुन्छ लाइफमा भनेपछि इट्स अ फुलफिलिङ जब। अल्सो अ जब क्यान बी अ ल्युक्रेटिभ जब। ल्युक्रेटिभ जब भन्नुको मतलब कुनै पनि काम गरेर तपाईँले धेरै पैसा कमाउनुहुन्छ भने चाहिँ इट्स अ ल्युक्रेटिभ जब। सो सिम्पली वी क्यान समराइज जब एज अ रेगुलर एक्टिभिटी जसको थ्रु तपाईँहरूले पैसा अर्न गर्नुहुन्छ। Also let me tell you a job can be a profession or an occupation. अब यो भनेको के हो त्यो बुझ्नुभन्दा अगाडि let us understand what is a profession. A profession is a regular activity that requires certain skills, training, knowledge and qualification. कुनै पनि इन्डिभिजुअलले एउटा कुनै फिल्डमा चाहिँ सर्टन स्किल्स, ट्रेनिङ, नलेज र क्वालिफिकेसन अक्वायर गर्यो भने चाहिँ ही विल बी कल्ड अ प्रोफेसनल इन द्याट पर्टिकुलर फिल्ड। अल्सो त्यो फिल्डको कुनै पनि प्रोफेसनल फिल्डको सर्टन कोड अफ कन्डक्ट हुन्छ जुन चाहिँ त्यो प्रोफेसनलले सेटिस्फाई गर्नु एकदमै अनिवार्य हुन्छ। देयर इज अ थिन लाइन अफ डिफरेन्स बिट्विन प्रोफेसन एन्ड अक्युपेसन। अक्युपेसन भनेको के हो? अक्युपेसन इज अल्सो रेगुलर एक्टिभिटी द्याट यु डु इन अर्डर टु अर्न यर ब्रेड एन्ड बटर। तर अघि प्रोफेसनमा के थियो भन्दाखेरि चाहिँ इट रिक्वायर्स इन अर्डर टु बिकम अ प्रोफेसनल, तपाईँलाई प्रोफेसनल बन्नुको निम्ति इट इज भेरी भेरी कम्पलसरी कि तपाईँलाई चाहिँ त्यो प्रोफेसनल फिल्डको स्किल हुनुपर्छ, ट्रेनिङ हुनुपर्छ, नलेज हुनुपर्छ अनि क्वालिफिकेसन हुनुपर्छ। वाइल एट दि अदर ह्यान्ड अक्युपेसनमा इट इज नट कम्पलसरी कि तपाईँकोमा सर्टन स्किल हुनैपर्छ, ट्रेनिङ हुनैपर्छ, क्वालिफिकेसन हुनैपर्छ भन्दाखेरि इट इज नट कम्पलसरी। र अघि मैले तपाईँलाई भनिहालेँ प्रोफेसनमा के हुन्छ, कुनै पनि प्रोफेसनल फिल्डमा उनीहरूको आफ्नै सर्टन कोड अफ कन्डक्ट हुन्छ, तर अक्युपेसनमा इट इज नट नेसेसरी कि कुनै पनि अक्युपेसनमा सर्टन कोड अफ कन्डक्ट हुनैपर्छ भनेर। सो दिज आर द डिफरेन्सेस बिट्विन अक्युपेसन एन्ड प्रोफेसन। सो फाइनली लेट अस अन्डरस्ट्यान्ड करियर भनेको के हो। सो करियर भनेको एकदमै ब्रोड टर्म हो। भन्नुको मतलब चाहिँ
इफ वी क्यान डिफाइन करियर एज टोटल प्रोग्रेसन अफ वान्स प्रोफेसनल लाइफ हुन्छ नि, यो एकदमै ब्रड बनेर जान्छ। सिम्पली म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ करियर चाहिँ के हो, भविष्य अघि मैले भनिहालेँ, दीक्षाले भविष्यमा चाहिँ सोचिसकेका छन् कि ऊ चाहिँ टुरिज्मको फिल्डमा के गर्न चाहन्छन्। सो दीक्षाको इन्डिभिजुअल डिसिजन हो कि उसको एम्बिसन हो कि भविष्यमा गएर म यो पेसा अपनाउँछु। सो त्यही पेसा चाहिँ दीक्षाको के बनेर जान्छ, करियर बनेर जान्छ। सो अ करियर इज अ लङ टर्म गोल। सो करियर र प्रोफेसनमा के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ प्रोफेसन इज बेस्ड अन यर क्वालिफिकेसन, बट अ करियर चाहिँ तपाईँको क्वालिफिकेसन बेस्ड हुनु पनि सक्छ, हुनु पनि सक्दैन। अ करियर इज बेस्ड अन यर एम्बिसन। फर इक्जाम्पल तपाईँ डक्टर हुनुहुन्छ अरे, बाई प्रोफेसनली तपाईँ डक्टर हुनुहुन्छ, तर तपाईँको लङ टर्म गोल के छ, यु वान्ट टु बिकम अ पोलिटिसियन। सो प्रोफेसनली तपाईँ डक्टर हो, तर फ्युचरमा तपाईँको करियर के बनेर जानु सक्छ, यु क्यान बी अ पोलिटिसियन। सो पोलिटिसियन तपाईँको करियर बनेर जानु सक्छ। सो दिज आर द डिफ्रेन्सेस बिट्विन जब, प्रोफेसन, अक्युपेसन एन्ड करियर। सो फाइनली वी हेभ कम टु द एन्ड अफ आवर फर्स्ट भिडियो। र यो भिडियो पश्चात हामी अर्को भिडियो पोस्ट गर्नेछौँ तपाईँहरूको ग्रुपमा, जहाँ चाहिँ हामी एउटा एकदमै इम्पोर्टेन्ट टपिक, when it comes to career planning, it is a very very important topic। र यो टपिक के हो भन्दाखेरि चाहिँ what are the factors affecting our career choices, यसको विषयमा पढ्नेछौँ। So please watch our next video on factors affecting career choices। Thank you।